The Healthy Talk Show. स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो। यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम द हेल्दी टक सोमा। यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहे द हेल्दी टक सो। डियर पिपल, मानिस अनेक खाले रोग लाग्दछ। मानिसमा लाग्ने रोगहरू अनेक हुन्छ। अनेक खाले स्वास्थ्य समस्या आउन सक्छ। कोही यस्ता समस्या हुन्छन् कि हतपत थाहा हुँदैन र निको पनि हुँदैन। कुनै यस्ता समस्या पनि हुन्छन् रोग भनिँदैन, तर कुनै यस्ता समस्या हुन्छन् कि रोग भन्दा पनि विकराल समस्या उत्पन्न गराउँदछ। त्यस्तै एउटा समस्याबारे आज हामी परिचर्चा गर्नेछौँ। हामीले अघिल्ला एपिसोडहरूमा साधारणदेखि जटिल रोग र तिनका आय लक्षणमाथि छलफल गरेका थियौँ, तर आज हामी केन्द्रित हुनेछौँ रक्तचाप अर्थात् ब्लड प्रेसर, हाइपरटेन्सनको बारेमा। हेर्दा सामान्य लाग्ने तर मानव शरीरलाई प्रत्यक्ष वा अप्रत्यक्ष रक्तचापले नराम्रो असर पारिरहेको हुन्छ। समयमा उपचार नहुँदा कतिजनाको ज्यान समेत पनि गइरहेको हुन्छ। यो धेरै नै भयानक रोग हो। यो रोगबाट जोग्न, बाँच्न के गर्नुपर्छ, कसो गर्नुपर्छ, लक्षण के हो, उपचार विधि के हो भन्ने विषयमा आज केन्द्रित हुनेछौँ। The Healthy Talk Show. सो डियर पिपल, द हेल्दी टक सो यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ। साथमा दिपेन्द्र चौधरी छु। हरेक दिन हरेक एपिसोडमा हामी यही बाचा गरिरहेछौँ, तपाईँको स्वास्थ्य, तपाईँको डेली लाइफ सुधार होस्। र कहीँ कतै यदि समस्या छ, स्वास्थ्य सम्बन्धी समस्या छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् या फिर हाम्रो इनबक्समा गएर म्यासेज गर्नुहोस्। सो डियर पिपल, हामी विशेष कुराकानी गर्छौँ आज रक्तचाप, ब्लड प्रेसर र हाइपरटेन्सनको बारेमा। ब्लड प्रेसर भनेको के हो, यो कसरी हुन्छ, यसका लक्षणहरू के हो, उपचार विधि के हो भन्ने बारेमा आज यिनै विषयमा हामी केन्द्रित हुनेछौँ। सो डियर पिपल, यिनै विषयमा छलफल गर्नको लागि, परिचर्चा गर्नको लागि आज हामीसँग हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ भेरी ट्यालेन्टेड, भेरी ह्यान्डसम र मेरो, तपाईँको र हामी सबैको लोकप्रिय डाक्टर रोशन कुर्मी। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, हेल्दी टक सोमा धेरै स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै डाक्टर साहब, आराम हुनुहुन्छ? आरामै छु। दिनचर्याहरू कसरी बित्यो डाक्टर? डाक्टरको लाइफस्टाइल भनेको त्यही हो। आफ्नो नियमित कामकाज, बिहान 8 बजे उठ्यो, हस्पिटल गयो, दिनभरि हस्पिटलमा काम गऱ्यो। बाँकी समयमा आफू अलिकति पढ्ने, अपडेट गर्ने र घर परिवार त्यही। डाक्टर, मैले थोरै कुरा जोड्न चाहेँ। अब चिसो छ, अब गर्मी चिसो, यो मौसमी भनौँ न, इन्फेक्सनहरू भनौँ, यसले गर्दा रोगहरू बढ्ने क्रम छ कि घट्ने क्रम छ? यहाँको ओपिडीमा कस्तो छ? चाप बढिरहेछ पेसेन्टको, घटिरहेछ? के छ डाक्टर, बुझ्न चाहेँ मैले। साधारणतया चिसो मौसममा मान्छेको अलिकति घर बाहिर निस्किने प्रवृत्ति कम छ। अहिले कोरोना महामारीले गर्दा पनि मान्छेहरू बाहिर निस्कन डराउँछ। गर्मी याममा धेरै मान्छेको समस्याहरू बढी हुन्छ र जाडोमा केही स्पेसिफिक समस्याहरू जस्तै दमको बिमारी, फोक्सो सम्बन्धी रोगहरू, बच्चाहरूमा अलिकति छातीको इन्फेक्सनहरू, डायरियाहरू अथवा चिसोबाट हुने समस्याहरू बढी हुन्छ। सामान्यतया गर्मी र जाडोमा कम्पेयर गर्ने हो भने जाडो महिनामा बिरामीको चाप हस्पिटलमा कम हुन्छ। केही स्पेसिफिक बिमारीहरू अलिक बढी छ। फोक्सो, दम, ब्लड प्रेसरको बिमारी बढ्छन्, चिनी बिमारी पनि आजकल बढिरहेछ। हामीले सुनेअनुसार यहाँको ओपिडीमा एक दिनमा हजुरले 100 भन्दा माथि पेसेन्ट हेरिरहनु भएछ। त्यो कस्तो भन्दाखेरि आफ्नो कार्यक्षेत्र हो, हजुर, डेडिकेसन हो, टाइमिङ पनि हुन्छ। म बिहान 8 देखि बेलुका 8 बजीसम्म काम गर्छु, 12 घन्टा। ओके। नयाँ पुरानो वार्ड सबै गरेर मोटामोटी पुग्छन् होला, 50 देखि 100 पुग्छन्। सधैँ त हुँदैन, तर एभरेजमा जाँदाखेरि 50 देखि 100 पुग्छ। र यहाँले यो चिकित्सा क्षेत्रमा तपाईँको 12 देखि 13 वर्ष पुगिसक्यो डाक्टर? म आफ्नो पढाइ सकेपछि चण्डीगढबाट आएपछि म यहीँ कार्यरत छु। मोटामोटी 2009 सालदेखि म कार्यरत छु। 2021 भइसक्यो। अहिलेसम्मको यो 13 वर्षको अन्तरालमा यहाँको यात्रामा यस्तो कुनै तितोपन, मिठोपन होला डाक्टर? मिठोपन के भन्दाखेरि आफूले पढेपछि आफ्नो कामको सदुपयोग मैले गर्न पाएको छु। आफ्नो घर परिवार, आफ्नो जन्मभूमिमा मैले बिरामीहरूलाई सेवा गर्न पाएको छु। र म जति बेला आएको थिएँ त्यति बेला बिरामीहरूको एउटा निराश थियो मेडिकल साइन्समा। सबै कुराको लागि काठमाडौँ जाने, बाहिर जाने, इन्डिया जाने र साधारण बिमारी पनि मान्छेहरू भाग्थे। जबदेखि आएँ त्यति बेलादेखि बिरामीलाई यहीँ इलाज गर्न सकेको छु। जन्डिस होस्, किडनीको समस्या होस्, ब्लड प्रेसर होस्, डायबिटिज होस्, मेडिकल सम्बन्धी
इन्टरनल मेडिसिनसम्म नि भौत चिकित्सासम्म नि धेरै बिरामीहरू मैले इलाज गरेको छु। आफ्नो कामप्रति म खुस छु, सन्तुष्ट छु। किन्तु पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब हाम्रो समाज त्यति अब सबै अलिकति शिक्षाको हिसाबले स्वास्थ्यको हिसाबले अब कमजोर भएको हुनाले कहिलेकाहीँ आफ्नो दोष अरूमाथि थप्ने बानी छ कि। हजुर। जेन्नेभरि रक्सी खायो, लिभर खराब भयो, डाक्टरको क्लिनिकमा आयो, अनि यो रगत छाडेर मऱ्यो भने डाक्टरले लापरवाही गर्यो भन्ने बानी चाहिँ यो तितोपना छ। ओके। ब्लड प्रेसर चाहिँ 180 इलाज गराएन, डाक्टरकोमा आयो, ब्रेन हेमरेज भयो, बिरामी 2 घन्टा मऱ्यो, डाक्टरले मारिदियो भने यो तितोपना छ। ओके। त्यसकारण यो तितोपना छ। तर एज अ डक्टर यो त नर्मल कुरा हो, मान्छेको लाइफमा सबै त्यति बुझ्दैनन्, सबैले आफ्नो स्वास्थ्यको बारेमा जानेको हुँदैन। डाक्टर भगवान् त होइन, डाक्टर एउटा पढे लेखेको एउटा वैज्ञानिक हो, जुन चाहिँ उसले एउटा सही राय दिन सक्छ र सही इलाज गर्न सक्छ, सही परामर्श दिन सक्छ। त्यही कुरालाई म खुसी पनि छु कि म यहाँ आफ्नो जन्मभूमिमा कर्मथलो बनाएर बसिरहेको छु। डक्टर, अहिलेको समय परिवेश हेर्दाखेरि नट ओन्ली नेपाल, हामी अल वर्ल्ड वाइज हेर्दाखेरि बल्झिल्ने रोगहरू लाग्ने रोगहरू के होला डक्टर, यहाँको अनुभव अनुसार? रोगको बारेमा कुरा गर्दाखेरि 2 किसिमका रोग हुन्छ। एउटा सर्ने रोग, हजुर, त्यसलाई कम्युनिकेबल डिजिज भन्छ, त्यसमा मलाई छ तपाईँले सर्न सक्छ। एउटा नसर्ने रोग जुन चाहिँ मलाई छ, मेरो घरबाट सर्दैन, जुन चाहिँ लाइफस्टाइल डिसअर्डर। सर्ने रोगमा कमन डिसअर्डरहरू भन्दाखेरि ब्याक्टेरिया, भाइरस, टिबी यिनीहरूले हुने रोग हो। त्यसकारण मौसमी रुगाखोकी भयो भाइरलले हुन्छ, निमोनिया भयो ब्याक्टेरियाले हुन्छ, टिबी भयो। त्यसकारण यो रोगहरू मलाई छ भने तपाईँले सर्न सक्छ। कोरोना नै भनौँ न, भाइरस मैले खोक्यो भने आछु गऱ्यो भने तपाईँको सर्ने रोगहरूको क्राइटेरिया छुट्टै छ। नसर्ने रोग चाहिँ अलिकति बढी समस्या भइरहेको छ आजकलको समाजमा। पहिला जस्तो खेतीपाती छैन, मान्छेको फिजिकल एक्टिभिटी छैन। नसर्ने रोगहरू ब्लड प्रेसर, डायबिटिज, अब दम, अब अरू कुराहरूमा मुटुको बिमारी, मस्तिष्कको बिमारीहरू, किडनीको बिमारीहरू, आँखाको बिमारीहरू, थाइरोइड बिमारीहरू, एन्डोक्राइन डिसअर्डर, यानि कि नसर्ने रोगहरूको चाप अहिले बढिरहेको छ पहिला। हामी अघि पनि सुरुमा पनि भनेका थियौँ, आज हामी विशेष केन्द्रित हुनेछौँ ब्लड प्रेसर, रक्तचाप, हाइपरटेन्सनको विषयमा। सो आज हामी यिनै विषयमा केन्द्रित भएर हामी डाक्टर साहबसँग सोध्न मन लाग्यो, जान्न मन लाग्यो यहाँहरूसँग के समस्या छ, कसरी लाग्दछ भन्ने कुरामा। डक्टर, मैले जोड्न चाहेँ, रक्तचाप साधारण भाषामा भन्ने हो भने ब्लड प्रेसर, रक्तचाप भनेको के हो, कसरी बुझ्न सक्छ डक्टर? अब रक्तचाप बुझ्नलाई सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो शरीरमा एउटा मुटु भन्ने अर्गान छ। ओके। मुटुको काम हो पम्प गर्ने। त्यो पम्प चलिरहेछ भने हामी चलिरहेछौँ। त्यो पम्पले गर्छ पुरा रगत हाम्रो शरीरमा रगत नलीको द्वारा रगत प्रवाह गर्छ। त्यही रगतमा खाना हुन्छ, अक्सिजन हुन्छ, भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ। त्यसकारण हाम्रो मुटुको चाल अनुसार रगत सञ्चार हुन्छ। ओके। त्यो रगत नलीमा रगतको प्रेसर नर्मल चाहिँ हुन्छ। नर्मलभन्दा बढी भयो भने त्यसलाई हामी हाइपरटेन्सन अथवा उच्च रक्तचाप भन्छ। ओके। त्यसकारण हाम्रो रगत नलीको जुन रगतको प्रेसर भनिन्छ, प्रेसर त्यसको बल वालमा अथवा त्यसको पर्खालमा बल जुन हुन्छ, त्यो प्रेसर नर्मलभन्दा बढी भयो भने त्यसलाई हामीले उच्च रक्तचाप अथवा हाइपरटेन्सन भन्छौँ। डक्टर, एउटा नर्मल व्यक्तिमा हुनुपर्ने बिपी र एउटा सङ्क्रमित भनौँ न, अब उसको हाई भयो लो भयो भनिन्छ, यो कसरी थाहा हुन्छ, कति हुनुपर्छ डक्टर? अब जीवनको लागि ब्लड प्रेसर जरुरी छ, नर्मल ब्लड प्रेसर। ओके। त्यो भएन भने हाम्रो जीवन राम्रोसँग चल्दैन। एभरेजमा सबैले बुझ्ने भाषामा नर्मल ब्लड प्रेसर 120/80 को एउटा यो एभरेज हुन्छ। एभरेज 120/80 नर्मल ब्लड प्रेसर हो। तर त्यो उमेर अनुसार फरक पर्छ। एउटा वयस्क मान्छेमा 18 वर्ष नागिसकेको मान्छेमा 120/80 भनेको एभरेज हो। त्यो बिपी 140/90 140/90 भन्दा माथि गयो भने त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ। 120/80 एभरेज, 140/90 सम्म पनि हामी त्यसलाई उच्च जोखिम भन्दैनौँ, त्यसलाई कन्ट्रोल गर्छौँ। तर त्योभन्दा माथि गयो भने उच्च रक्तचाप। कमको पनि दायरा छ। कम कतिलाई कम भन्ने त 100/60 भन्दा कम भयो भने त्यसलाई नर्मल ब्लड प्रेसर भन्दा अलिक कम भयो भन्छौँ हामी। त्यसकारण यो नर्मल ब्लड प्रेसर भनेको 120/80 एभरेज भयो। 140/90 भन्दा माथि गयो भने त्यो उच्च रक्तचापको क्राइटेरियामा गयो। 160 भन्दा कम छ भने तपाईँको ब्लड प्रेसर अलिक कम छ, त्यसलाई बढाउनुपर्छ भन्ने हामी सल्लाह दिन्छौँ। बिपी ब्लड प्रेसरलाई डराउनु पर्ने कारणहरू के होला डक्टर? किन डराउनु पर्छ यो रोगबाट? ब्लड प्रेसर भनेको नर्मल कुरा हो, तर उच्च रक्तचाप एब्नर्मल हो। र ब्लड प्रेसरबाट डर्नु जरुरी किन छ भन्दाखेरि यो अहिले यो नन कम्युनिकेबल डिजिजको सबभन्दा प्रमुख स्थानमा ब्लड प्रेसर रहेको छ। यो ब्लड प्रेसर यस्तो चिज हो जसले हामीले बचाउ गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ, र यसले समयमा इलाज गर्न सक्छौँ। हामीले यसलाई बचाउ र इलाज गरेनौँ भने यसले खतरनाक बिमारीहरू जस्तै मुटुको बिमारी, हार्ट एट्याक, हार्ट फेलियर, मस्तिष्कको बिमारी, मस्तिष्क घात, ब्रेन हेमोरेज,
किडनीको बिमारी, आँखाको बिमारी, स्नायुको बिमारी सबै गर्ने भएको हुनाले यसबाट हामीले सावधान हुनु जरुरी छ र समयमा यसको उपचार गर्न जरुरी छ, नभए आउने कन्सिक्वेन्सेसहरू खराब हुन्छ। यो कारण के होला डाक्टर? यो जब मान्छेले लाग्छ ब्लड प्रेसर हुन्छ, हाई प्लस लो हुन्छ, किन कारण के हो डाक्टर? यो कारण कस्तो हुन्छ भन्दाखेरि यसमा सबभन्दा ठुलो कारण त यो नन कम्युनिकेबल डिजिजहरूको सबभन्दा ठुलो कारण चाहिँ कस्तो भन्दाखेरि हाम्रो जीवनशैली। ओके, जीवनशैली नै हो। मान्छे जब सानोदेखि ठुलो हुँदै जान्छ त्यस कारण रगत नलीहरू अलिकति कडा हुँदै जान्छन्, स्टिफ हुँदै जान्छन्, त्यसमा कोलेस्ट्रोलहरू बोसर जम्दै गरेर रगतको नली साँगुरो हुँदै जान्छ। त्यस कारण एज फ्याक्टर एउटा छँदैछ। बाँकी लाइफस्टाइल फ्याक्टरहरू असन्तुलित भोजन, ओके, चिल्लो बोसो नुनिलो यो बढी खान चाहिने भन्दा बढी कुरा खायो भने असन्तुलित भोजनले पनि ब्लड प्रेसर बढाउँछ। त्यसपछि यो धुम्रपान, मद्यपान भनौँ न, चुरोट, बिडी, जाँड, रक्सी, खनी, गुटखा, पान पराग सबैले बढाउँछ। तेस्रो कुरा मोटापा, सिडेन्ट्री लाइफस्टाइल, काम छैन, दिनभरि अफिसमा बस्यो, अलिकति व्यायाम गरेन, यो सिडेन्ट्री लाइफस्टाइलले पनि बिपी बढाउँछ। मोटापा, कोलेस्ट्रोल भन्छौँ नि हामीले, बोसो बढ्यो, लिभरमा बोसो बढ्यो, ब्लडमा कोलेस्ट्रोल बढ्यो, यो मोटापाले पनि बढाउँछ। त्यस कारण यो कुराहरू हाम्रो अलिकति कारक हो। अर्को कारक के छ भन्दाखेरि उमेर, 40 वर्षभन्दा बढी गयो भने बिपी लाग्ने डर अथवा सम्भावना 50% भन्दा बढी छ। त्यस कारण उमेरलाई रोक्न सकिँदैन, तर हामीले मोडिफायर रिस्क फ्याक्टर भनेको जुन अघिको 4-5 कुरा त्यसलाई रोक्न सक्छौँ। उमेर हो, वंशाणु पनि हुन्छ। जस्तै फगुवा आमालाई छ भने चान्सेस हुन्छ, अथवा बच्चाहरूमा अथवा अरू त्यसको घर परिवारमा हुने चान्स, त्यसको वंशाणु पनि छ, उमेर पनि छ, धेरै कुराहरू छ। डाक्टर यो जस्तै भइसके पछाडि यसको लक्षणहरूको कुरा गर्छौँ भने यहाँले कसरी भन्नुहुन्छ? लक्षण के होला डाक्टर? ब्लड प्रेसर अथवा उच्च रक्तचाप यस्तो एउटा बिमारी हो, त्यसलाई हामीले साइलेन्ट किलर पनि भन्छौँ। ओके, सामान्यतः यसको लक्षण हुँदैन। धेरैजना मान्छे त क्लिनिकमा आउँछन् ओपिडीमा, डाक्टर साहब मेरो ब्लड प्रेसर थिएन, यो गलत रिपोर्ट, तपाईँको 160 नै भन्नुभयो, 180 भन्नुभयो, होइन तपाईँले मलाई केही लक्षणै छैन। त्यसको म्याक्सिमम् मान्छेको कुरा यही हुन्छ, मलाई कुनै लक्षण छैन, ब्लड प्रेसर हुनै सक्दैन। त्यस कारण हामीलाई फेरि कन्भिन्स गर्छौँ, फेरि 5 मिनट चाहिँ रिपिट जाँच गर्छौँ, र तपाईँ हेर्नु तपाईँको बिपी यति छ। त्यस कारण ब्लड प्रेसरको सामान्यतः लक्षण हुँदैन, त्यसैले यसलाई साइलेन्ट किलर पनि भनिन्छ। तर ब्लड प्रेसर धेरै दिनसम्म भयो भने प्रेसरले तनावले गर्दाखेरि टाउको दुख्ने, टाउको भारी हुने, पछाडि दुख्ने, कहिलेकाहीँ मुटुको समस्या देखा पर्न थाल्यो भने धड्कन बढ्ने, श्वास आउने, पछि गएर किडनीको समस्याहरू देख्यो भने खुट्टा सुनिने, यानि कि ब्लड प्रेसर लक्षणहरू यिनै देखा पर्छन्। तर सामान्यतः खासै ब्लड प्रेसर छ भनेर मान्छेले थाहा हुँदैन। डाक्टर यसलाई रोकथाम गर्नु पर्यो अथवा उपचार विधि भन्नु पर्यो, चेक टेस्ट जाँचहरू भन्नु पर्यो, के होला डाक्टर उपचार विधिमा? उपचार विधि चेक जाँच भनेको म त के भन्छु भन्दाखेरि एउटा मान्छेले आफ्नो केही नम्बरहरू थाहा पाउनुपर्छ। जस्तै तपाईँको उमेर कति हो भन्दाखेरि सबैलाई थाहा हुनुपर्छ। हजुर, म त भन्छु एउटा साधारण मान्छेलाई उमेर कति थाहा हुनुपर्छ, वेट कति हो त्यो थाहा हुनुपर्छ, नर्मल छ कि छैन, हाइट कति हो त्यो थाहा हुनुपर्छ, ब्लड ग्रुप कति हो त्यो थाहा हुनुपर्छ, मेरो ब्लड प्रेसर कति हो त्यो पनि थाहा हुनुपर्छ। हजुर, यो त भेरिएबल हो, हरेक महिना फरक पर्न सक्छ। त्यस कारण एउटा 40 वर्ष नागेको मान्छेले त ब्लड प्रेसर हरेक महिना जाँच गर्दा राम्रो, अथवा ब्लड प्रेसर छ भने हरेक महिना जाँच गर्ने, छैन भने त हरेक वर्षमा आफ्नो जन्मदिनमा ब्लड प्रेसर जाँच गराउने। त्यस कारण यो कुराहरूमा हामीले केही नम्बरहरू मान्छेले थाहा हुनुपर्छ। उपचार गर्नु भनेको बिरामी लाग्नै नदिनु सबभन्दा ठुलो कुरा हो। प्रिभेन्सन इज बेटर देन क्योर। त्यस कारण ब्लड प्रेसर भएर उपचार गर्नुभन्दा आफ्नो हरेक वर्षमा आफ्नो केही स्वास्थ्य जाँचहरू गरेर मेरो ब्लड प्रेसर कति छ, मेरो वेट कति छ, मेरो हाइट कति छ, मेरो ब्लड ग्रुप के हो, मलाई सुगर छ कि छैन, यो 5-6 कुरामा ध्यान दियो भने मान्छे एउटा स्वस्थ जीवन बाँच्न सक्छ। त्यस कारण बच्ने उपायहरू लिनु। अब उपचार विधिको कुरा आउँदाखेरि जाँच गरेर समयमा आफ्नो ब्लड प्रेसर थाहा हुनुपर्छ। ब्लड प्रेसर 140 नभएभन्दा बढी गयो भने त्यसलाई पर्खिनु हुँदैन, अहिले म दबाई खान्न, अहिले म डाक्टरमा जान्न, अहिले मलाई केही अवस्था केही अप्ठ्यारै छैन। त्यस कारण समयमै गएर आफ्नो स्वास्थ्य जाँच गराउनुपर्छ। र यो ब्लड प्रेसरलाई हामीले समयमा इलाज गर्न सक्यो भने यसलाई हामी ठिक गर्न सक्छौँ अथवा बढ्नबाट रोक्न सक्छौँ। समयमा इलाज गरेन भने कन्सिक्वेन्सेसहरू हार्ट एट्याक, किडनी खराब, मस्तिष्क घात, आँखा खराब, स्नायुको बिमारीहरू, मतलब यो धेरै कुराहरू बचाउन सक्छौँ हामीले यसलाई समयमा इलाज गर्नु। त्यसपछि त के भन्नु यसलाई, यो महामारी नै हो, एउटा सबभन्दा ठुलो महामारी। एउटा ठुलो महामारी हो। यो महामारीलाई हामीले बचाउन सक्यो भने अगाडि गएर हाम्रो हुने समस्याहरूलाई हामी बचाउन सक्छौँ। भनेपछि राइट टाइममा राइट डक्टरसँग परामर्श भेटिएन भने धेरै गाह्रो हुन्छ पछिको दिनमा। यो राइट टाइम राइट डक्टर भन्दा पनि जनचेतना पनि जरुरी छ। आफ्नो स्वास्थ्यको बारेमा आफू सचेत हुनु जरुरी छ। मलाई बिमारी रोग छ कि छैन, म स्वस्थ छु कि छैन, मेरो ब्लड प्रेसर ठिक छ कि छैन, मेरो चिनी ठिक छ कि छैन, यो जान्न जरुरी छ। 40 वर्ष 50 वर्ष होइन कि, म त भन्छु एउटा वयस्क मान्छे यानि कि 18 वर्ष भइसकेको मान्छेले हरेक आफ्नो जन्मदिनमा
एउटा भन्नलाई ब्लड प्रेसर कति छ, मेरो सुगर कति छ, मेरो वेट हाइट कति छ, मेरो कोलेस्ट्रोल ठिक छ कि छैन, मलाई कुनै रोग लागेको छैन, स्क्रिनिङ जाँच गर्नुपर्ने जरुरी छ हरेक वर्ष एकचोटि। त्यो गऱ्यो भने हामीले सायद अरू पनि बिमारी डायबिटिज होस्, लकवा होस्, हार्ट एट्याक होस्, किडनी खराब होस्, आँखा होस्, फोक्सोको बिमारी होस्, त्यो पनि बच्न सक्छ। भन्नेको अर्थ हामी जसरी केक काट्छौँ, सेलिब्रेट गर्छौँ आफ्नो बर्थडे, त्यो सेड्युलमा पनि हामीले इन्क्लुड गर्नु पर्यो यो सबै स्वास्थ्य जाँच। धेरै राम्रो कुरा गर्नु डक्टर। वेल डक्टर, हामी द हेल्दी टक्समा छौँ। हेल्दी टक्सको साथमा आज हामीसँग डक्टर रोशन कुर्मी हुनुहुन्छ। उहाँ एउटा सिनियर फिजिसियन हुनुहुन्छ। सो डियर पिपल, हामी एकैछिन व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला। यो हो वर्षा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। घरको भान्सामा या मन्दिरमा शुद्धताको लागि, स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि नीलकमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, बाबा पाक्यो। किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल अब हर घरमा मिठो बस्न छाउँछ। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। द हेल्दी टक सो। म दिपेन्द्र चौधरी साथमा। वेल डियर पिपल, आफ्टर सर्ट कमर्सियल ब्रेक, वेलकम। फेरि पनि स्वागत छ द हेल्दी टक्समा। द हेल्दी टक्सको साथमा म दिपेन्द्र चौधरी र साथमा डक्टर रोशन कुर्मी हुनुहुन्छ। र आज हामी धेरैभन्दा धेरै महत्त्वपूर्णहरूको बारेमा, रोगहरूको बारेमा, उपचारको बारेमा, लक्षणको बारेमा, रिजनको बारेमा कुराकानी गर्दैछौँ। सो फेरि पनि डक्टर द हेल्दी टक्समा स्वागत छ। डक्टर, जस्तै मेडिसिन त खाइन्छ, सेवन गरिन्छ, बिना मेडिसिन, बिना औषधिको यो रक्तचाप, ब्लड प्रेसरलाई कम गर्ने अथवा त्यसलाई हटाउनु पर्ने उपायहरू होला डक्टर? के हो त्यो छ भने? एकदम राम्रो क्वेसन हो। ब्लड प्रेसर भनेको एउटा यस्तो रोग हो जसले हामीले प्रिभेन्ट गर्न सक्छौँ, बचाउ गर्न सक्छौँ, हुनैबाट रोक्न सक्छौँ र भइसकेपछि समयमा उपचार गरेर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यस कारण ब्लड प्रेसर भनेको जुन नम्बर छ 140/90 भन्दा माथि हुन्छ रक्तचाप, त्यसलाई धेरै मान्छेलाई जस्तै नर्मल 120/80 मैले भने, सपोज 130/90 छ भने के हो त? त्यसलाई भन्छ हामी प्री हाइपरटेन्सन, यानि कि रक्तचाप तपाईँले सुरु भइसक्यो तर अहिलेको अवस्थामा प्री सुरुवाती रूप हो। त्यस कारण यति 120/80 भन्दा माथि जाने बित्तिकै हामीले केही कुराहरू मतलब सुधार गर्नुपर्छ। जस्तै जीवनशैली सुधार गर्नु भनेको खानपान, एक्सर्साइज, व्यायाम, चुरोट, बिडी, जाँड रक्सी, अलमहरू, अनि त्यसपछि आफ्नो वेट कन्ट्रोल गर्ने, यो सबै कुराहरू हामीले राम्रोसँग कन्ट्रोल गऱ्यो भने 3 महिनाभित्र हामीले मोटामोटी 10 देखि 15 मिलिमिटर अफ मर्करीसम्म बिपी बिना दबाई घटाउन सक्छौँ। सपोज तपाईँको वेट 80 किलो छ, चाहिनुपर्ने तपाईँको 70 हो, 10 किलो बढी छ, तपाईँले हरेक 1 किलो वेट घटाउनु भयो भने 1 किलो वेटले 1 मिलिमिटर अफ मर्करी बिपी घटाउन सक्नुहुन्छ। त्यस कारण तपाईँ 80 किलोबाट 70 किलो पुर्याउनु भयो भने तपाईँको बिपी 150 जुन 100 थियो त्यो 140-90 हुनसक्छ। यानि कि 1 किलोबाट 1 मिलिमिटर घटाउन सक्छौँ खालि वेट कन्ट्रोल गरेर। दोस्रो कुरा खानपान, नुनिलो खानेकुरा हाम्रो बानी छ, एकदम नुनिलो चिल्लो स्वाद चाहिन्छ हामीलाई। नमक, नुन भनेको हाम्रो शरीरमा चाहिने पर डे एउटा एडल्ट मान्छेमा
5 ग्रामभन्दा कम हो। 5 ग्राम भनेको एउटा सानो चिया चम्मच। तर बिपी भएको मान्छेले 2 ग्रामभन्दा कम गर्नुपर्छ। आधा चम्चा नुनभन्दा बढी सेवन गर्नु हुँदैन। घरमा धेरै नुनिलो कुरा खानु हुँदैन। चिल्लो बोसो हाम्रो खानाको स्वाद त्यसले बनाउँछ, तर त्यो खास स्वाद होइन कि त्यो बिमारी बनाउँछ त्यसले। चिल्लो बोसो यो बोसोयुक्त खानेकुराहरू कम खाने। बरु खानामा साग सब्जी देखाउनु भयो। साग सब्जी फलफुल कहिलेका फलफुल गरिबले खान सक्दैन, तर साग सब्जी त खान सक्छन्। साग सब्जी फलफुलहरूको मात्रा बढी गऱ्यो भने बिपी घटाउन सक्छौँ। भात बढी नखाने, थोरै खाने, 1 कचौरा मात्रै खाने। बरु दाल साग सब्जी फलफुल अथवा हरियो कुराहरू बढी खायो भने हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। यो सबैलाई हामीले भन्छौँ लाइफस्टाइल मोडिफिकेसन। चुरोट बिडी छोड्न सक्छौँ। जहाँ दारू अथवा दारू भएर भाषा भन्दाखेरि अल्कोहल, यो बियरहरू रक्सीहरू कति मात्रा राम्रो भन्दाखेरि म त भन्छु बिरामी भएको मान्छेले 1 थोपा पनि खराब हो। त्यस कारण कुनै हेल्दी ड्रिङ्क भन्ने छँदै छैन मेडिकल साइन्समा। कसैले स्टडीमा लेखेको छ भनेदेखि 2 भन्दा बढी ड्रिङ्क केटा मतलब मेललाई र 1 भन्दा बढी ड्रिङ्क फिमेललाई केही खराब गर्दैन। तर पहिलेदेखि ब्लड प्रेसर छ डायबिटिज छ भने त खराब गर्छ। त्यस कारण यो सबै कुरा हामीले परहेज गऱ्यौँ भने, वेट मेन्टेन गऱ्यौँ, आफ्नो कोलेस्ट्रोल कन्ट्रोल गऱ्यौँ, दैनिक 30 मिनटदेखि 45 मिनटसम्म व्यायाम गऱ्यौँ, आफ्नो खानपान सुधार गऱ्यौँ, नुन कम खायौँ भने बिपीलाई हामीले 15-20 सम्म घटाउन सक्छौँ। यानि बिना दबाईको पनि ब्लड प्रेसर कन्ट्रोल गर्न सक्छौँ। र यति गर्दा गर्दै पनि हाम्रो बिपी 140 भन्दा 90 भन्दा माथि छ, 140-90 भन्दा माथि छ भने सही समयमा सही इलाज गर्नु जरुरी छ। जसले गर्दाखेरि अगाडि हुने समस्याहरू मुटु, हार्ट एट्याक, किडनी खराब, आँखाको खराबी, मस्तिष्क घात, ब्रेन हेमोरेज, हार्ट फेलियर सबबाट बचाउनलाई हामीले दबाई सही समयमा सेवन गर्न जरुरी छ। डक्टर यो मेडिसिन दबाईहरू के छ, लङ टाइम सर्ट टाइम कति खानुपर्छ यसको? यो पनि एउटा भ्रम हो, समाजमा भएको भ्रम हो। दबाई खाने पर्ने कुरा होइन, दबाई त बिरामीले खाने हो। तर जब रोग लागिसक्छ, एउटा त रोग लाग्न नदिनु राम्रो कुरा हो। जब रोग लागिसकेपछि समयमा इलाज गर्ने भने त्यो रोगले अरू रोग निम्त्याउँछ। ब्लड प्रेसर भनेको पुरा जीवनभरिको बिमारी हो, 1 दिनको बिमारी हो नि। टाइफाइड भने त्यसलाई मैले एउटा दबाई दिएर 7 दिनमा ठिक गर्न सक्छु। यो जीवनभरिको बिमारी हो। कि जीवन बाँचुन्जेलसम्म दबाई खायो भने अरू अन्य रोगहरू हुन पाउँदैन। ब्लड प्रेसर एउटा यस्तो कुरा हो, पुरा समाज वर्ल्डको पपुलेसन जुन छ नि 7-8 मिलियन छ, मोटामोटी एडल्ट पपुलेसनमा त्यसलाई अब भन्दाखेरि 15देखि 25% पपुलेसनलाई ब्लड प्रेसर छ। बुझ्नुभएको कुरा? यानि कि अब डाटा 2015 को डाटा अनुसार 1.3 बिलियन पिपुल इन द वर्ल्ड आर सफरिङ फ्रम हाइपरटेन्सन। त्यसको मतलब धेरै छ। हाम्रै घरमा हरेक परिवारमा हेर्ने भने 50 वर्ष नागिसकेको मान्छेको वृद्धहरूमा, वृद्ध त नभनौँ 50 वर्ष नागेको मान्छेमा जाँच्ने भने 50% भन्दा बढी ब्लड प्रेसर छ। त्यसकारण ब्लड प्रेसर त एउटा महामारी नै हो। त्यसकारण यसलाई समयमा जाँच गरेर पत्ता लगाउनु पर्यो। आफ्नो नम्बर सबैले थाहा पाउनु पर्यो। मान्छेले अघि भने जस्तै तपाईँको ब्लड प्रेसर कति भन्दाखेरि थाहा पर्यो मेरो ब्लड प्रेसर 140/90 हो अथवा मेरो ब्लड प्रेसर 120/80 हो। छैन नछैन भन्ने भन्दा पनि नम्बर कति थाहा पाउनु पर्यो। थाहा पाइसकेपछि 140/90 भन्दा बढी छ भने समयमा रिस्क फ्याक्टरहरू, तपाईँको कोलेस्ट्रोल ठिक छ कि छैन, तपाईँको मुटुमा केही असर आएको छ कि छैन, किडनीमा असर आएको छ कि छैन, आँखामा छ कि छैन, सबै जाँच गरेर छैन भने सिम्पल दबाई अथवा परहेज गऱ्यो भने बिपी कन्ट्रोल गर्न सकिन्छ। रक्तचाप बिपीले अब कहाँ कुन उसमा पनि अङ्गहरूमा पनि इफेक्ट असर पार्छ डक्टर? ब्लड प्रेसर भनेको यो त जस्तै मैले अघि भने नि हाम्रो मुटुको पम्पको काम भइरहेछ 24 घण्टा। हाम्रो रगत नलीहरू जहाँ औँलाको टुप्पामा पनि छ, आँखामा पनि छ, कानमा पनि छ, चारैतिर रगत नली भएको छ। त्यसकारण प्रेसर भनेको चारैतिर बढिरहेछ। जहाँ माइक्रो भेसल हुन्छ, जहाँ अलिकति सूक्ष्म किसिमको भेसल हुन्छ त्यहाँको प्रेसर बढ्ने भएर मस्तिष्कमा समस्या बढी आउँछ। मुटुमा सबभन्दा बढी समस्या आउँछ। मृगौला किडनीमा सबभन्दा बढी समस्या आउँछ। आँखामा, स्नायुमा, हरेक नसाहरूमा समस्या आउन सक्छ एथेरोस्क्लेरोसिस। त्यसकारण ब्लड प्रेसर भनेको त पुरा शरीरको अङ्गमा हुने हो। त्यसकारणले म्याक्सिमम टार्गेट अर्गान भनेको 5 वटा: मुटु, मस्तिष्क, किडनी, आँखा, स्नायु र नसाहरू यसमा असर गरिरहेको हुन्छ। अब जस्तै मैले यहाँनिर ठ्याक्कै एउटा प्रश्न अझै मैले जोड्न मन लाग्यो। गर्भ अवस्थामा जुन महिला छ यसलाई कस्तो असर पार्छ डक्टर? ब्लड प्रेसर बिमारी अहिले त हस्पिटलमा जुन डेलिभरी हुन्छ, हजुर, हाम्रै हस्पिटलमा हामी हेर्छौँ भन्दाखेरि म्याक्सिमम बिरामीहरू ब्लड प्रेसर लिएर आउँछन् गर्भ अवस्थामा। फेरिमा इलाज गऱ्यो ठिक भएन, आउँदाखेरि बिपी 180-90, बिरामीको किडनीमा समस्या आइसकेको हुन्छ, पिसाबाट प्रोटिन आएको हुन्छ, उसलाई त मृत्यु पनि आएको हुन्छ, एक्ल्याम्सिया भन्छ। त्यसमा गर्भ अवस्थामा समयमा बिपीको इलाज गरिने भने पछि गएर एक्ल्याम्सिया एउटा खराब बिमारी हो, जसले गर्दाखेरि बच्चा र आमा दुइटैलाई खतरा हुन्छ, ज्यानै जान सक्छ, बच्चा मृत्यु हुन सक्छ। हरेक गर्भवती महिलाले जुन हाम्रो गाइनिकोलोजिस्ट डाक्टर साहबहरूले हरेक एन्टिनेटल भिजिटमा उहाँहरूको ब्लड प्रेसर, चिनी, पिसाब
अल्ट्रासाउन्ड गरेर बच्चाको अवस्था हेर्नुहुन्छ र उहाँहरूले अप्टिमाइज गर्नुहुन्छ। ब्लड प्रेसर प्रेग्नेन्सीमा पनि नर्मल राख्नुपर्छ। धेरै कम भयो भने बच्चाको ग्रोथमा कम आउँछ, धेरै बढी भयो भने यही समस्याहरू हामीले भने एक्लाम्सिया प्रेग्नेन्सी समस्या, त्यस कारण ब्लड प्रेसर त्यसमा पनि कन्ट्रोल गर्नु जरुरी छ। तर गर्भावस्थामा भनेको दबाई चाहिँ डाक्टरको परामर्श अनुसार खानुपर्छ। सबै दबाई गर्भावस्थामा खान मिल्दैन, त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। सबै किसिमको दबाई गर्भावस्थामा खान मिल्दैन, बच्चाहरूलाई किडनीमा बच्चाको स्नायुमा असर गर्छ। त्यस कारण गर्भावस्थामा डाक्टरको परामर्श अनुसार सही दबाई खाएर बिपीलाई कन्ट्रोल गर्नुपर्छ। अब चेकअप टेस्ट जाँच त गराउने, तर खास कस्तो किसिमको व्यक्तिले यो ब्लड प्रेसरको चेक गराउनु जरुरी छ डाक्टर? मैले अब यो कुरामा बारबार फोकस गर्छु कि यसको लागि कुनै उमेर कुनै लक्षण कुर्नु पर्दैन। हरेक एउटा वयस्क मान्छे 18 वर्ष भएको मान्छेले हरेक वर्षमा आफ्नो ब्लड प्रेसर कति छ थाहा पाउनु पर्यो। तपाईँको ब्लड प्रेसर नर्मल छ भने टेन्सन छैन, एबनर्मल छ अथवा कुनै अरू रोग छ, डायबिटिज छ, किडनी खराब छ भने डाक्टरको परामर्श लिएर ब्लड प्रेसरको सही जाँच गर्न जरुरी छ। 140/90 भनेको एउटा टार्गेट हो जुन माथि हुन दिँदैनौँ, तर त्यो टार्गेट स्पेसल सिचुएसनमा घटाउनु घट्छ, यानि कि 130-80 पुग्छ। तपाईँले पहिलेदेखि किडनीको समस्या छ, पहिलेदेखि मुटुको समस्या छ, त्यस्तो अवस्थामा 130-80 भन्दा कम राख्नुपर्छ। त्यस कारण यो ब्लड प्रेसरको जुन लेभल छ त्यो डाक्टरले बताउनुहुन्छ। त्यस कारण त्यो लेभलभन्दा कम राख्यो भने आउने समस्याहरू भविष्यहरू रोक्न सक्छ। डक्टर, हामी द हेल्दी टक सोमा छौँ। डियर पिपल अल, हामी आज विशेष गरी रक्तचाप, हाइपरटेन्सन, ब्लड प्रेसरको बारेमा विशेष छलफल चर्चा परिचर्चा गर्दैछौँ। डक्टर, यिनै विषयमा कुराकानी गरिरहँदा यहाँले छुटाउनु पर्ने कुनै हाम्रो आम महानुभाव, आम जति पनि दर्शक हुनुहुन्छ, भ्युवर हुनुहुन्छ, यो रक्तचापको बारेमा हामीले सोध्न केही छुटेको छ भने कृपया। रक्तचाप भनेको अब एउटा हाम्रो नम्बर जुन हुन्छ रक्तचापको लेभल 140/90, त्यो हरेक वयस्क मान्छेले, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्, आफ्नो लेभल चाहिँ थाहा पाइराख्नुपर्छ। हरेक वर्ष एउटा आफ्नो ब्लड प्रेसर चेक गराउने, बिमारी छैन भने। दोस्रो कुरा के भन्दाखेरि यो एउटा स्वस्थ जीवनशैलीको लागि ब्लड प्रेसर मात्रै होइन कि धेरै कुरामा हामीले ध्यान दिनुपर्ने जरुरी छ। विश्वमा के देखिएको छ भन्दाखेरि 1 in 4 यानि कि हरेक 4 जना केटामा एकजनालाई ब्लड प्रेसर छ, हरेक 5 जना महिलामा एकजनालाई ब्लड प्रेसर छ। र मलाई ब्लड प्रेसर हुँदाहुँदै थाहा नपाउनेको सङ्ख्या 50% भन्दा बढी छ। यानि कि मलाई ब्लड प्रेसर होला तर ब्लड प्रेसर छ कि मलाई थाहा छैन, त्यो मैले घर जचाएर मात्र थाहा हुने हो, लक्षण त दिँदैन। त्यस कारण यो नम्बरहरू मान्छेहरूले ध्यान दिनुपर्छ। त्यस कारण आफ्नो ब्लड प्रेसर, स्वस्थ जीवनशैली एउटा ब्लड प्रेसर मात्रै लिमिट छैन, किन भन्दाखेरि ब्लड प्रेसर त एउटा नसर्ने रोगमा एउटा कारण हो। त्यस्तै गरी स्वस्थ जीवनशैलीमा म तपाईँले अब भन्नुभयो कि एउटा सुझाव के दिन चाहनुहुन्छ भन्दाखेरि म त यही सुझाव दिन चाहन्छु कि हाम्रो स्वास्थ्य भनेको हाम्रो सबभन्दा ठुलो धन हो। जतिसुकै पैसा, जतिसुकै धन, जतिसुकै जे भए पनि भोलि स्वास्थ्य नै रहेन भने जिउनै रह्यो भने के काम लाग्छ। त्यस कारण स्वस्थ जीवनशैलीको लागि हामीले एउटा प्लानिङ नै गर्नुपर्ने हुन्छ। एउटा मान्छेले आफ्नो सन्तानको लागि जस्तै प्रेग्नेन्सी पिरियडमा प्लान प्रेग्नेन्सी गर्नुपर्छ। सही बच्चा जन्माउने, सही भनेको मतलब 2-3 भन्दा अथवा सकेसम्म त भन्छु 2 भन्दा बढी बच्चा नजन्माउने। बच्चा जन्माउँदाखेरि प्लान गरेर विद्यालयमा कसरी पढाउँछु, कसरी अगाडि बढाउँछु, त्यो हिसाबले प्लान गरेर प्रेग्नेन्सी प्लान गर्नु। दोस्रो कुरा चाहिँ बच्चा जन्मिसकेपछि आजकल भ्याक्सिनेसन हुन्छ कि खोप हुन्छ, समयमा नियमित खोप लगाउनु, त्यसपछि उसलाई शिक्षा दीक्षा राम्रोसँग दिने, उसको स्वास्थ्य ठिक छ कि छैन नियमित स्वास्थ्य परीक्षण गराउने। त्यो त आजकल स्कुल प्रोग्राममा पनि हुन्छ, हरेक स्कुलमा आजकल 3 महिनामा बालबालिकाको स्वास्थ्य परीक्षण गर्ने प्रोग्राम पनि छ। त्यस कारण तिनीहरूलाई कुनै आँखाको समस्या आएको आएन, कुनै ब्लड प्रेसर त भइरहेको छैन, वेट त बढेको बढेन, अनि डाइट फुड छ कि अरू कुनै समस्या छ कि छैन, त्यो सबै हेर्ने हो। एउटा वयस्क मान्छेले हरेक जन्मदिनमा अथवा हरेक वर्षमा आफ्नो बेसिक नम्बरहरू, ब्लड प्रेसर कति हो, मेरो ब्लड सुगर कति हो, मेरो वेट कति हो, मेरो हाइट कति हो, मेरो ब्लड ग्रुप कति हो, यो 5-6वटा कुराहरूको ध्यान दिइराख्नुपर्ने हुन्छ। यदि हामीले यो कुरा ध्यान दियो भने सायद हामीले अचानक हुने बिमारीहरू, हार्ट एट्याक, ब्रेन एट्याक अथवा अचानक मान्छे मऱ्यो, अचानक हृदयघात भयो, यो बचाउन सक्छ। सो डियर पिपल, हामी कार्यक्रम द हेल्दी टक्सको निकै अन्ततिर छौँ। यहाँ हामी धेरै नै कुराकानी गऱ्यौँ, धेरै नै छुटेको होला, हामी फेरि पनि टाइम मिलाएर अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। डक्टर, जाँदै हाम्रो जति पनि हेरेर बस्नुभयो सम्पूर्ण द हेल्दी टक सोका सम्पूर्ण भ्युवरलाई, आम महानुभावलाई, आम नेपालीले के भन्न चाहनुहुन्छ? अब त्यो मौकामा म एउटा सिम्पल कुरा भन्न चाहन्छु भन्दाखेरि स्वस्थ सबभन्दा ठुलो, आफ्नो स्वास्थ्य सबभन्दा ठुलो आफ्नो सम्पत्ति हो। त्यसको स्वास्थ्य बिना मान्छेको खासै कुरा छैन। जस्तै सपोज मलाई अपाङ्ग छु, हिँड्न सक्दिनँ, त्यो पनि स्वास्थ्य नै पर्छ। हार्ट एट्याक भयो, म बाटोमा हिँड्न सक्दिनँ,
ब्रेन एट्याक भएर हिँड्न सक्दैन। त्यसकारण त्यो समस्या नआउन दिनलाई हरेक मान्छेले आफ्नो स्वास्थ्यको बारेमा सचेत हुनुपर्छ। सही समयमा सही जाँच गराएर रोकथामको अथवा दबाई खाएर आफ्नो स्वास्थ्यलाई ठिक राख्नुपर्छ। जीवनशैली भनेको सबभन्दा खराब अहिले बिमारीको रूप लिइरहेको जीवनशैली, स्वस्थ जीवनशैली, स्वस्थ खानपान, स्वस्थ वजन, नियमित व्यायाम, धुम्रपान रहित जीव, यी सबैको हामीले सुधार गऱ्यौँ भने सायद हाम्रो स्वास्थ्य हामीले सुधार गर्न सक्छौँ। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद डाक्टर। यति व्यस्तताको समय पनि थोरै समय निकालेर आइदिनु भयो कार्यक्रममा, त्यसको लागि वन्स मोर थ्याङ्क यू भन्न चाहन्छु डाक्टर। फेरि पनि आउँदै गर्नुहोला समय पाएपछि र हामी विशेष पनि कुराकानी गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद। वन्स मोर थ्याङ्क यू सो मच डाक्टर।